पत्रकार साथीहरू, प्रतिनिधिमूलक प्रश्नहरू आएका छन् जसलाई म जसको सम्बन्धमा यथार्थ प्रस्तुत गर्न चाहन्छु। नेकपा एमाले राष्ट्रिय राजनीतिको मूल प्रवाह हो, मूल प्रवृत्ति हो। लोकतान्त्रिक आन्दोलनको, लोकतान्त्रिक विचारको, लोकतान्त्रिक अभ्यासको मूलधार, मूल प्रवृत्ति हो। यसको काँधमा देशमा सकारात्मक परिवर्तन ल्याउने, सङ्क्रमणलाई उपयुक्त ढङ्गले अगाडि बढाउने, प्राप्त उपलब्धिको रक्षा गर्ने, प्राप्त उपलब्धिहरूलाई सुदृढ गर्दै देशलाई अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभिभारा यसको काँधमा छ। यति महान अभिभाराहरू बोकेर हिँडेको पार्टी एकछिन अल्मल्याउने, एकछिन चटके कुरा गरेर देशको परिवर्तन हुँदैन भन्ने कुरा जान्दछ र यथार्थ तर्कहरू, तथ्यहरू अवलम्बन गर्नुपर्ने आवश्यकता ठान्दछ, त्यसमा अमल पनि गर्छ। त्यसकारण म त्यसै गरी तर्कका लागि तर्क, वितर्कका लागि वितर्क वा समयानुकूल होइन, वस्तुपरक तथ्यहरू यहाँहरूका अगाडि प्रस्तुत गर्न चाहन्छु। म प्रधानमन्त्री हुँदा पनि अध्यादेश आएको थियो। 12 बजे राति चलिरहेको अधिवेशन अचानक अन्त्य गर्ने, एक हप्ता पछिसम्मका र महिनौँ दिन पछिसम्मका प्रतिबद्धताहरू एकछिन अगाडि गर्दै गर्ने, केही मिनट पछाडि अचानक अन्त्य गर्ने धोकापूर्ण ढङ्गले र 12 बजे अन्त्य गर्ने र भोलिपल्ट बिहानै अध्यादेश जारी गर्ने मेरो नेतृत्वको समयमा मेरो सरकारले गरेको थिएन। त्यो हामीले एउटा लोकतान्त्रिक अभ्यास, संविधानको मर्म अनुसार र वास्तवमा संविधानले जे सांसदका अधिकारहरू दिएको छ त्यसलाई व्यावहारिक अर्थमा कार्यान्वयन हुन सकोस् भन्ने हिसाबले हामीले अध्यादेश जारी गरेका थियौँ। विभाजन एउटा पार्टीहरूभित्र अस्वस्थताको, गुटबन्दीको चरम स्थिति र कुनै पार्टी विशेषलाई फुटाउने उद्देश्यका साथ त्यो गरिएको थिएन। त्यति बेला कुनै पार्टीभित्र त्यस्तो भयानक गुटबन्दीको स्थिति केही पनि थिएन। कुनै पार्टी फ्लोर क्रस गर्ने आदि इत्यादि काम पनि भएका थिएन। पार्टीभित्र असाधारण, असामान्य अवस्था कहीँ पनि थिएन। सामान्य विवादहरू हुँदा हुन्, तर कुनै पनि पार्टी फुट उन्मुख थिएन। त्यस्तो अवस्थामा दलहरूले के गर्ने भन्दा सङ्घीय संसदमा अथवा संसदमा ठिक छ, संसदमा 40% पुर्याएर अलग हुन पाउने त्यो सांसदहरूको अधिकार हो, त्यो संविधानले मानेको कुरा हो र त्यसलाई हामीले संविधान बनाउँदा दल र संसद भनेका थियौँ। पार्टीमा लगातार फुटको खेती नहोस् भन्नका लागि। त्यो कुरा कार्यान्वयन गर्न असुविधा के भयो, अप्ठ्यारो के भयो भने दलहरूले बाटामा हिँड्दै जाँदाखेरि मान्छे थप्दै जाने। अब 150 को केन्द्रीय समिति छ भने 1500 पुर्याइदिन्छ नेताले। 1500 पुर्याइदिएपछि 40% कहाँ पुर्याएर मान्छे अलग हुन चाह्यो, त्यस पार्टीमा बस्न चाहेन भने पनि उसले कहाँबाट पुर्याउँछ 40%? 1500 पुर्याइदिएपछि बाटामा हिँड्दा हिँड्दै 7000 सदस्य पुर्याइदिएपछि केन्द्रीय समितिका को हुन् भन्ने समेत थाहा नहुने स्थितिमा कहाँबाट 40% पुर्याउँछ? त्यसर्थ त्यसको वा भन्ने राखियो, किनभने यो पार नलाग्ने हिसाबले संविधानमा उल्लेख गर्ने तर त्यसको कार्यान्वयन हुन नसक्ने स्थिति, त्यसलाई अत्यन्त अमूर्त बनाउनु हुँदैन भनेर संविधानको कार्यान्वयन
र लोकतन्त्रको मर्मअनुसार सांसदका अधिकारहरू केही स्वतन्त्रताका अधिकार पनि हुन्छन् जो संविधानले प्रदान गरेको छ, त्यसको व्यवहारिक कार्यान्वयनका लागि अध्यादेश ल्याइएको थियो। त्यति बेला कसरी उधम विरोध भयो, संसद छल्न खोजेको, अध्यादेशबाट देश चलाउन खोजेको, सरकार चलाउन खोजेको आदि कुराहरू भए। अहिले त्यस्तो स्थिति हो र 12 बजे राति अन्त्य गर्ने, भोलिपल्ट बिहानै अध्यादेश आउने। सदन अधिवेशन 12 बजे राति अन्त्य हुन्छ, भोलि बिहानै अध्यादेश आउँछ। अध्यादेश आउनका लागि प्रक्रिया के हुन्छ भने कानुन मन्त्रालयमा मस्यौदा जानुपर्छ। कानुन मन्त्रालयको मस्यौदा त्यो मन्त्रालयमा गएको मस्यौदा कानुन मन्त्रालयले सहमति दिनुपर्छ। त्यो सहमति पश्चात पहिले त्यो मस्यौदा गर्नका लागि, विधेयक ड्राफ्ट गर्नका लागि पास गर्नुपर्छ। त्यसपछि त्यो कानुनमा जानुपर्छ। मस्यौदा ड्राफ्ट भएर त्यसबाट आएपछि अनि बल्ल कानुनको प्रक्रिया अगाडि बढ्छ। संसद नचलेको बेला, अधिवेशन नचलेको बेला यदि देशका लागि, जनताका लागि अत्यावश्यक पर्यो, अपरिहार्य पर्यो भने त्यस्तो अवस्थामा अध्यादेशबाट पनि कानुन निर्माण गरेर देश अगाडि बढाउनु पर्ने हुनसक्छ। त्यसै कारण संविधानमा अध्यादेश जारी गर्ने व्यवस्था रहेको छ। अध्यादेश जारी गर्नु आफैमा असंवैधानिक चाहिँ होइन, तर अधिवेशन नचलिरहेको बेला वा सदन अन्त्य भएका बेला वा सदन विघटन भएका बेला तत्काल केही गर्नु परेमा यो देश र जनताका लागि हुनुपर्दछ, व्यक्तिका लागि होइन, एउटा समूह विशेषका लागि होइन, देश र जनताका लागि तत्काल आवश्यक परेमा त्यस्तो अवस्थामा अध्यादेश आउन सक्दछ। अहिले देश र जनताका लागि राति नै अधिवेशन अन्त्य गरेर बिहानै इमर्जेन्सी त्यस्तो के पर्यो कि अध्यादेश जारी गर्नु पर्यो? अरू केही परेन। नेकपा एमाले भित्रको अन्तर्विग्रहलाई विभाजनमा पुर्याउनका लागि तपाईहरुले सुन्नुभयो होला 35%, 30%, 25% र कि वा यी सबै कुरा तपाईहरुले सुन्नुभयो होला। अनि सोधेर तपाईको कति प्रतिशत पुग्यो, कति प्रतिशत पुग्यो, वा गरौँ कि र गरौँ, दुवैतिर पुग्छ कि पुग्दैन? पुग्छ, र राखेको छ। अलिक पछि नपुग्ने पनि खतरा छ, वा राख्नु। त्यसो भए यसरी अध्यादेश त्यति बेलासम्मको गणितमा आवश्यकता जे पर्यो, यो त के भने 10%मा पनि झर्थ्यो। धन्न किन यस्तो अलिकति अल्मलिनु भयो उहाँहरू थाहा छैन मलाई। उहाँहरूले सोझै कानुन माधव नेपालजीसँग जतिजना सांसद हुन्छ त्यति भए पुग्ने भनेर लेख्या भए सजिलो हुन्थ्यो कानुन। तर उहाँहरूले किन अल्मलिनु भयो त्यसमा चाहिँ त्यो लेख्नु भएन। जति सङ्ख्या पुग्छ त्यति, दुवैतिर पुगे र पनि हुने, दुवैतिर नपुगेर एकतिर मात्रै पुगे वा कायम रहने भनेको भए पनि हुन्थ्यो। माधव नेपालजीले पार्टी विभाजन गरिसकेपछि यो स्वतः रद्द हुने भन्ने कुरा पनि छुट्या छ। फेरि उहाँहरूले निर्णय गर्नुपर्ने छ, किन उहाँहरू थर्कमान हुनुहुन्छ, आफ्नै पार्टीमा कहीँ पहिरो नजाओस्। यसर्थ पहिले गरेको अध्यादेश, जारी गरेको अध्यादेश र अहिलेको अध्यादेशका बीचमा उद्देश्यमा, मनसायमा, विधिमा, प्रक्रियामा, नियतमा, हरेक कुरामा सोधिरहनु पर्ने कुराहरू तपाईहरुलाई कन्ठै छ त, थाहै छ त, तपाईहरुलाई आफै थाहा छ। तर पनि तपाईहरुले सोध्नुभयो, धन्यवाद छ, मैले पनि भन्ने मौका पाएँ। अर्को सोध्नुभयो, एकजना मित्रले भन्नुभयो यो पहिलेको र अहिलेको उस्तै होइन, कोही नअल्मलिनु होला उस्तै होइन भनेर। यति चाहिँ उहाँले सत्य बोल्नुभयो। वाक्यांश, वाक्यको अंश चाहिँ सत्य बोल्नुभयो। पहिलेको र अहिलेको अध्यादेश उसै प्रयोजनका लागि, उस्तै प्रयोजन, उस्तै नियत, उस्तै मनसाय, उत्तिकै संवैधानिक प्रश्न होइन, कानुनी हिसाबमा उस्तै होइन, यो फरक छ। तर
उहाँले साफ झुट बोल्नुभयो, देशका अगाडि बेइमानीपूर्ण कुरा गर्नुभयो कि उहाँले चाहिँ देशका लागि यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि। सत्ताले यस्तो सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो। यो नैतिक कार्य होइन, यो बिल्कुलै अनैतिक कार्य हो। त्यसकारण यस्तो अनैतिक कार्य चाहिँ उचित हुन्छ कहीँ? यो उचित होइन। अब मैले योभन्दा बढी यसमा व्याख्या गरिरहनु पर्ला जस्तो लाग्दैन। अब देश जोगाउनका लागि अध्यादेश, यो अध्यादेश नआएको भए देश के हुन्थ्यो त? के हुन्थ्यो देश? एमाले फुटाउन नपाएको भए देश के हुन्थ्यो त? बिलाउँथ्यो? यो बरफको डल्लो हो, यो घाममा राखे बरफको डल्लो हो, यो कर्कलाका पातको पानी हो। यो देश खतरक्क झरेपछि कहाँ खस्यो खस्यो थाहा नपाउने। के हुन्थ्यो त यो अध्यादेश देश जोगाउनका लागि भन्ने कुराको पनि त एउटा हद हुन्छ नि त। देश जोगाउनका लागि यो अध्यादेश, यो वितण्डा, यो असंवैधानिक क्रियाकलाप, यो अनैतिक कार्य नहुँदा देश जोगिँदैन। त्यसकारण यो बिल्कुल गलत परिभाषा हो, गलत व्याख्या हो। यस्ता गलत व्याख्यामा हामी कोही पर्नु हुँदैन भन्ने मलाई लाग्छ। बारदलीको टिप्पणी पनि चर्चामा छ भने अनि चर्चामा नहुनका लागि मैले गरे हो र अहिले बोलेको कुरा पनि चर्चा हुन्छ नि त। अहिले बोले पनि चर्चामा हुन्छ, चर्चा होस् है भनेर त बोल्छ। त्यसकारण यो नयाँ कुरा भएन, अहिले बोले पनि चर्चा हुन्छ। तपाईहरु विचार गर्न सक्नुहुन्छ, देश पार्लियामेन्ट अशक्त भयो, पार्लियामेन्ट चल्न सकेन। तपाईहरु भन्नुस् त पुष 5 गते यता पार्लियामेन्ट चल्या छ, पार्लियामेन्टले केही माखो मारेको छ, केही गर्न सकेको छ? देशको समय पुषदेखि अहिलेसम्म अब लगभग 9 महिना भयो। लगभग 9 महिना देशको अमूल्य समय। आजको विश्व अत्यन्त तीव्र रफ्तारका साथ विकासको काममा अगाडि बढिरहेको छ, त्यस मार्गमा अगाडि बढिरहेको छ। त्यस्तो बेला हाम्रो देशको 9 महिनाको समय कमसेकम पार्लियामेन्ट काम गर्न पाएको छैन, सरकार काम गर्न, हिजो सरकारलाई काम गर्न दिएन, काम गर्न पाएन धेरै। अहिलेको सरकार कामै गर्दैन, नकाम मात्रै गर्छ, भत्काउने काम गर्छ, बिगार्ने काम गर्छ, स्थिति बिगार्ने काम। विकास निर्माणका कुरा अहिले बजेट रोकिएको छ। दीर्घकालीन महत्त्वका दीर्घकालीन आयोजनाहरू स्टप गर्नु, रोक्नु भनेर लिखित परिपत्र गरेर सरकारले रोकेको छ। पुनर्निर्माण प्राधिकरण जसले पुनर्निर्माणका काम गर्दै थियो, त्यो इन्जिनियरहरू, त्यो प्राविधिकहरू, उनीहरूको तनखा पारिश्रमिक रोकिएको छ, जसले गर्दा पुनर्निर्माणको काम जहाँ पुगेको थियो त्यहीँ ठप्प भएको छ। विकास निर्माणको काम ठप्प भएको छ। जुन कामहरू ठेक्का लागिसकेका थियो, अगाडि बढिसकेका थियो, त्यो मात्रै चालु छ। अब नयाँ कामहरू हुनेवाला छैन, ठेक्का लाग्नेवाला छैन। उहाँहरूले हामीले भनेका थियौँ मेलम्ची बाढी पहिरोले गर्दाखेरि त्यसको मुहान पुर्यो, तर हामी सन् 2021 भित्रमा ल्याउँछौँ र जनवरी 1 जनवरीसम्ममा 1 जनवरीसम्ममा काठमाडौँमा पानी ओह्राल्छौँ भनेका थियौँ। उहाँहरूले वैशाखसम्ममा ओह्राल्छौँ भने म तपाईहरुलाई भनिदिन चाहन्छु, वैशाखसम्ममा उहाँहरूले काठमाडौँमा पानी ओह्राल्नुहुन्न, किनभने उहाँहरूले सिन्धुको भाँच्नु भएको छैन, त्यता फर्किएर हेर्नु भएको छैन। गफले पानी आउँदैन, कामले पानी आउने हो, उहाँहरू काम गर्नु। त्यसकारण वैशाखमा पनि काठमाडौँमा पानी आउनेवाला छैन, मेलम्चीको पानी। यसरी देशको समय बर्बाद भइरहेको छ।
देशको समय बर्बाद गर्नु अनि राजनीतिलाई सार्वभौम सत्ता सम्पन्न जनता जसको निर्णयमा, जसको निर्देशमा, जसको आदेशमा मूलभूत राजनीति सञ्चालन हुनुपर्छ, त्यो जनताका हातबाट खोसेर अन्यत्रै पुर्याउनु, जनादेशबाट सरकार नबन्ने परमादेशबाट सरकार बन्ने स्थिति ल्याउनु, शक्ति वृद्धिकरणको सिद्धान्त खल्बलिनु, सन्तुलनको सिद्धान्त चेक एन्ड ब्यालेन्स भन्छौँ नि हामी, सन्तुलन नियन्त्रणको सिद्धान्त र व्यवहार खल्बलिनु, जनताले मूल्याङ्कन गर्न र फैसला गर्न नपाउनु, अरू इन्डिभिजुअल वा 2-4 मान्छेका समूहले देशको भाग्य भविष्य फैसला गर्ने परिपाटी स्थापित हुनु, संविधानका धाराहरू स्पष्ट धाराहरू कार्यान्वयन नहुनु, व्याख्या गर्ने ठाउँमा व्याख्या नगरेर असान्दर्भिक ढङ्गले बाहिर जानु, यी खालका कुराहरू के अग्रगमन हुन्? देशको समय बर्बाद हुनु अग्रगमन हो। यति बेला अस्ति नै जेठको सुरुसम्ममा कमसेकम नयाँ सरकार बनिसक्थ्यो र नयाँ सरकारले काम सम्हालिसक्थ्यो। यो अस्थिरता, यो तानातान पार्टी फुटाउनका लागि बदमेल साथ अध्यादेश जारी गर्ने खालका नाटक, त्यो अध्यादेशलाई सहयोग गर्नका लागि, पार्टी फुटाउनका लागि नेकपा एमाले कारबाही गरेर सूचना 1 गते जारी गरेको आज 9 गतेसम्म संसद सचिवालयलाई सूचना जारी गर्न सभामुखले दिनुभएको छैन, सभामुखले रोकेर राख्नुभएको छ। यो खालका अमर्यादित पदीय मर्यादा, पदीय आचरण विपरीतका क्रियाकलाप लोकतन्त्र हुन्छन्, अग्रगमन हुन्छ। यस्तो यो लोकतन्त्रको हुर्मत लिने काम, लोकतन्त्रको हुर्मत लिने काम जुन भइरहेको छ, यो अत्यन्तै अनुचित, अलोकतान्त्रिक, असंवैधानिक, प्रतिगामी काम हो र एउटा निर्वाचित सरकारलाई, जनादेशको सरकारलाई अन्य बाटाबाट, अन्य ठाउँबाट संसदमा पनि जान नदिएर विस्थापित गरेर प्रधानमन्त्रीको नियुक्ति गर्ने जुन विश्वमा कहीँ नभएको, कहिल्यै नभएको अलोकतान्त्रिक प्रक्रिया सुरु गरियो यहाँ, त्यो अग्रगमन हुनै सक्दैन, त्यो लोकतान्त्रिक हुनै सक्दैन, त्यो प्रतिगामी कदम नै हो। र शाब्दिक लडाइँ हामीले गर्न खोजेका होइन। हाम्रो भूमिका अलिकति परिवर्तित भयो, हामी सरकारबाट प्रतिपक्षमा गयौँ। यो धेरै ठुलो कुरो होइन इतिहासका लागि, होला 1.5 वर्षका लागि हामी प्रतिपक्षमा गयौँ होला, 1.5 वर्षका लागि यो ठुलो कुरा होइन। अथवा हामी फेरि चुनाव हारेर 5 वर्ष फेरि प्रतिपक्षमा बसौँला, देशका लागि यो ठुलो कुरा होइन। तर देशमा संविधान मिच्ने प्रचलन, संविधान मिच्ने अभ्यास र अस्वस्थ राजनीति, फोरी राजनीति, किनबेचको राजनीति, रिसोर्टमा लगेर 3 दिनदेखि मान्छे थुनेर, घर घरबाट मान्छे टिपेर रिसोर्टमा लगेर थुनेर, अनि ती मान्छे रिसोर्ट पनि कहाँ, यहाँ नजिकै ओरतिर परतिर होइन, उहाँ टाकुरामा लगेर 3 दिनदेखि थुनेर त्यहाँबाट ढोक्सेमा हालेर, ढोक्सेमा हालेपछि माछा उम्किन पाउँदैन क्या, ढोक्सेमा हालेर त्यो ढोक्से निर्वाचन आयोगमा ल्याएर घोट्याउने, यो काम के लोकतान्त्रिक हुन्छ? यस्तो काम लोकतान्त्रिक हुन्छ? वास्तवमा भन्ने हो भने यो बलजफ्ती, अपहरणकारी, ज्यादतीपूर्ण काम हो। सांसदहरू जस्ता मान्छेलाई यस्तो थुनेर सञ्चार माध्यमहरूले पनि प्राय के लेख्न रुचाउँछ भने यस्तो क्रियाकलापलाई यति बेला यो गठबन्धनवाला, अपवित्र गठबन्धनवालाले गरे हुनाले मिटिङ चलिराखेको छ, बैठक भइराखेको छ, बैठक भइराखेको थियो। त्यहाँ बैठक भनेको एक लेभलको हुन्छ, कि सांसदको हुन्छ, कि स्थायी कमिटीको हुन्छ, कि केन्द्रीय कमिटीको हुन्छ, कुन कमिटीको बैठक भइराखेको थियो? त्यो पार्टीका साधारण सदस्यदेखि लिएर आफूलाई अध्यक्ष भनेर दर्ता गरेका मान्छेसम्म त्यहाँ छ। कस्तो बैठक हो त्यो? साधारण सदस्यदेखि लिएर त्यो तहका मान्छे पनि भएको बैठक हुन्छ? कुनै बैठक होइन। त्यो मान्छे घेराबन्दी गरियो, घर घरबाट तानियो,
लगियो, बाध्य बनाइयो। म उहाँहरूले कुटपिट गर्नुभयो, चुटपिट गर्नुभयो, भोकै थुन्नुभयो भन्दैन, फकाउनु परेको छ। त्यस कारण फकाइकन लगेर मिठा गुलिया वचनै बोलेर फकाइकन मिठै खाना दिएर राम्रै बिस्तारामा सुतेर, तर सुनकै पिञ्जडा भए पनि यदि पिञ्जडामा हालियो भने पिञ्जडै हो। त्यसरी मान्छे घरबाट तानेर लगेर त्यहाँ थुनिएको कुरा त्यो थुनिएकै हो, चाहे सुनकै पिञ्जडामा थुनिया होस्, चाहे भव्य रिसोर्टमा होस्, चाहे 5 स्टार 7 स्टार जेसुकैमा होस्, थुनिएकै हो। यस्ता खालका कामहरू भएका छन्। यता अहिले हामीले 14 जनामाथि कारबाही गर्यौँ, पार्टी नफुटोस् भनेर। पार्टी नफुटोस्, 14 जनामाथि हामीले कारबाही गर्यौँ भने कुनै प्रतिशत नै पुग्दैन त्यहाँ। त्यो प्रतिशत नपुगेपछि पार्टी फुट्दैन। पार्टी नफुटोस् भन्नका लागि हामीले कारबाही गर्यौँ। अनि त्यसलाई देखा नदेखे गर्ने, गोप्य राख्ने लेखराज भट्टजीहरू, टोपबहादुर रायमाझीजीहरू, उहाँहरूलाई प्रचण्डले निष्कासन गर्दा त्यो कुनै सेन्ट्रल कमिटी बसेको होइन, सेन्ट्रल कमिटीले निर्णय गरे होइन। प्रचण्डको आदेशमा उहाँले ढोकाबाट समातेर पत्र ल्याएर पढिबाची गरेर हतार सुनाउनुभयो, हतार टाँस्नुभयो, हतार कार्यान्वयन गर्नुभयो। त्यो निष्कासन नेकपा एमाले देशको प्रमुख पार्टीले गरेको कारबाही 9 दिनसम्म उहाँ हिजो त दाँत टाल्न जानुभएछ। दाँत टाल्न। अनि मेरो शुभकामना छ उहाँको दाँत राम्रै टालियोस्। तर हिजो पो दाँत टाल्न जानुभयो त 8औं दिन। 7औं दिनसम्म के गर्नुभयो? हिजो 8औं दिन निर्वाचन आयोगलाई उहाँले गोलमटोल पत्र लेख्न निर्देशन गर्न सक्नुहुन्छ टालेका दाँतले भने, सदर गर्न सक्नुहुन्न, त्यो सूचना जारी गर्न सक्नुहुन्न। उहाँले पत्र पठाउनुभयो विचाराधीन रहेको भनेर। उहाँ विचाराधीन राख्ने, उहाँसँग त्यो अथोरिटी संविधानले, कानुनले उहाँलाई विचार गर्ने, उहाँलाई फैसला गर्ने अथोरिटी दिँदैन। पार्टीले कारबाही गर्ने नगर्ने पार्टीको कुरा हो। उहाँले त्यो जानकारी पाएपछि सूचना, संसद छ भने सुनाउने, संसद छैन भने सूचना पार्टीमा टाँस्ने। सूचना पार्टीमा टाँस्न सचिवालयलाई रोक किन लगाउनु उहाँले भनेपछि सम्माननीय सभामुखजी साझा व्यक्तित्व हुनुपर्ने, निष्पक्ष व्यक्तित्व हुनुपर्ने, उहाँले निष्पक्षता कायम राख्न सक्नु भएन। उहाँ नेकपा एमाले प्रमुख प्रतिपक्षका विरुद्धको षड्यन्त्रमा सामेल हुनुहुन्छ, यो पार्टी फुटाउने षड्यन्त्र। यो दुःखको कुरा हो, यो धेरै गम्भीर कुरा हो र दुःखको कुरा हो। सभामुखको आसनबाट, सभामुखको जिम्मेवारीबाट, सभामुखको पदबाट निष्पक्ष रहन नसक्ने, पक्षधरता छोड्न नसक्ने, कानुनको पालना गर्न नसक्ने, आफैले स्थापित गरेको परम्परा कायम गर्न नसक्ने, मर्यादा पालना गर्न नसक्ने, मर्यादामा बस्न नसक्ने कुरो लोकतन्त्रका लागि, संसदीय प्रणालीका लागि, हाम्रो संसदको गरिमाका लागि, हाम्रो संसदको अभ्यासका लागि अत्यन्तै दुःखद कुरा हो। त्यो कुरा उहाँले गर्न पाउनुहुन्न। उहाँले विचाराधीन भन्नुभयो। उहाँ कुनै हिसाबले संविधानमा नभएको विचाराधीन कहाँबाट आयो? उहाँको सूचना टाँस गर्नुपर्ने मान्छेले विचाराधीन, निर्णय पार्टीले गरिसक्यो विचाराधीन। न्यायिक अधिकार उहाँलाई कसले दियो? उहाँ न्यायालय हो र। उहाँलाई न्यायिक अधिकार होइन सूचना टाँस्ने र निर्वाचन आयोगमा खबर पठाउने कुरा। निर्वाचन आयोग नेकपा एमाले 14 जनामाथि कारबाही गरेको थाहा छ। थाहा हुँदाहुँदै सबै संसदमा हामीले पठाउन सँगै, सूचना गर्न सँगै निर्वाचन आयोगलाई पनि पदार्थ दिएका छौँ। तर निर्वाचन आयोग सोध्छ फेरि संसदलाई के भन्नु। संसद त्यो सोधेपछि संसदले स्पष्ट भन्नुपर्ने 14 जना निष्कासित गरेका छ। संसद सचिवालय के भन्छ भने 1 गते निष्कासन गरिएको सूचना संसद आयोग विचाराधीन छ।
त्यसकारण लिस्ट चाहिँ सबै यही हो। कारबाही गरेका व्यक्तिहरू समेतको लिस्ट, सिङ्गै लिस्ट निर्वाचन आयोगमा पठाउँछ। एमालेको लिस्ट यो हो। योभन्दा बेइमानी के हुन्छ? योभन्दा राजनीति खेल्न खोज्ने सभामुखले पक्षधर्ताका साथ राजनीतिमा हात हाल्ने र गिजोल्ने काम योभन्दा बढी के गर्ने? यो खालको कुराहरू अत्यन्त दुःखद कुरा हो। म त्यसमा दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। अब यहाँहरू आफै विचार गर्नुहोस्, देशभरिका जनताले विचार गर्न सक्नुहुन्छ अहिले भइरहेको यो अग्रगमन हो कि यो प्रतिगमन? यो संवैधानिक कानुनी हिसाबले लोकतान्त्रिक बाटोमा उहाँहरू चल्दै हुनुहुन्छ कि उहाँहरू भष्मासुर बाटोमा चल्दै हुनुहुन्छ? यो संविधान नमान्ने, कानुन नमान्ने, लोकतान्त्रिक मर्यादाहरूको पालना नगर्ने यही लोकतान्त्रिक बाटो हुन्छ। यो लोकतन्त्र विरोधी प्रतिगामी भष्मासुर बाटो हो। यो बाटोबाट अलग हुन म उहाँहरूलाई भन्न चाहन्छु। म निर्वाचन आयोगलाई भन्न चाहन्छु, जब 1 गते नै संसद सचिवालयमा नेकपा एमाले 14 जनामाथि कारबाही गरेको जानकारी गराएको छ भने र त्यो कुरा संसद सचिवालयले निर्वाचन आयोगलाई दिइसकेपछि 14 जना समेत राखेर निर्वाचन आयोगले गणना गर्न, शनाखत गर्न मिल्दैन। निर्वाचन आयोगले अस्ति नभएका मान्छे र उपस्थित नभएका मान्छेको शनाखत भन्न मिल्दैन। शनाखत भनेको उपस्थित भएर गरिने कुरा हो, अनुपस्थितिमा शनाखत हुँदैन। एब्सेन्टी भोट नेपालले मानेको छैन। एब्सेन्टी भोट कहीँ स्वीकारेको छैन, दिने गरेको छैन। अन्तबाट दिएको कुरालाई एसएमएसका भोट र इमेलका भोट नेपालले मान्ने गरेको छैन। निर्वाचन आयोगले गैर कानुनी ढङ्गले इमेलका भोट, एसएमएस गरिएका भोट र अनधिकृत ठाउँबाट गरिएको, निर्वाचन आयोगको अड्डा नराखिएको, निर्वाचन आयोगको प्रतिनिधि नभएको ठाउँबाट गरिएको शनाखत हुन सक्दैन। त्यसकारण यी पक्षहरूमा ध्यान जानुपर्छ निर्वाचन आयोगको पनि भन्ने म चाहन्छु। सभामुखजीलाई म भन्न चाहन्छु, रोक्ने काम नगर्नुहोस्। तुरन्त हामीले गरेको कारबाही सार्वजनिक सूचना जारी गर्नुहोस्। यदि कोही अलग हुन्छु भन्छ, पार्टी छोड्छु भन्छ, कानुनले दिएको सङ्ख्या पुर्याएर अलग हुन्छु भन्छ भने पाइन्छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, संविधानले दिएको अधिकारको प्रयोग गर्न पाइन्छ कानुन सम्बद्ध गरी। अध्यादेश ल्याउनु असंवैधानिक होइन, संवैधानिक हो, मैले अघि नै पनि भने। तर असल नियतका साथ तत्काल खाँचो परेको देशको जनताको आवश्यकता टार्नका लागि, त्यसलाई सम्बोधन गर्नका लागि ल्याइने कुरा यहाँ त्यस्तो भयो र। त्यसकारण माधव नेपाललाई सहज माधव नेपाललाई बनाउन पाइन्छ, बन्न पाइन्छ, सङ्ख्या पुर्याइ गर्न पाइन्छ। तर एउटा मान्छे हेरेर मान्छेलाई सजिलो पार्नका लागि कानुन निर्माण गर्दै जाने, एउटा मान्छेका लागि सजिलो पार्न, एउटा पार्टी फुटाउन, प्रतिपक्षलाई कमजोर पार्न, यस ढङ्गले रातारातका षड्यन्त्रपूर्ण खेल खेल्न पाइँदैन जो अहिलेको सरकारले खेल्यो। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। उहाँ जस्तो लोकतान्त्रिक आन्दोलनमा लामो समय बिताएको मान्छेले लोकतान्त्रिक मूल्य मान्यताहरू छोडेर जे काम क्रियाकलाप गरिरहनु भएको छ अलोकतान्त्रिक, म आश्चर्यचकित छु। नेपाली कांग्रेस पार्टी प्रति म आश्चर्य व्यक्त गर्छु कि नेपाली कांग्रेस अहिलेको सरकार सञ्चालनका क्रियाकलापमा कहीँ पनि नेपाली कांग्रेस देखा पर्दैन। यदि नेपाली कांग्रेससँग कुनै मूल्य मान्यता छ भने, लोकतान्त्रिक मूल्य मान्यता छ भने होइन, अरूकै आवश्यकता परिपूर्तिका लागि एउटा प्रधानमन्त्रीको पद भएपछि जे गरे पनि हुन्छ भन्ने हो भने त्यस्तो परिभाषा दुःखद कुरा हो, देशका लागि हानिकारक कुरा हो।
एउटा गजबको प्रश्न पनि गर्नुभएको छ। पार्टीभित्र तपाईँ निर्विकल्प हुनुभएको कि निर्विकल्प कहिलेसम्मलाई सोध्नु? केही चिज निर्विकल्प हुन्छ दुनियाँमा? यो पञ्चायत निर्विकल्प भने जस्तै केही चिज निर्विकल्प हुन्छ? कुनै चिज निर्विकल्प हुन्छ? कुनै चिज जसको सुरु हुन्छ त्यसको अन्त्य हुन्छ। जो प्रधानमन्त्री हुन्छ त्यो कुनै न कुनै दिन जीवितै छँदा होस् वा अरू नै हिसाबले भूतपूर्व हुन्छ। यो त नबुझ्ने मान्छेहरू कोही हुँदा उधम खुसी हुने, कोही हट्दाखेरि अत्यन्तै दुखित हुने। हाम्रो चलन त्यस्तो छैन। हामी दुनियाँलाई बुझ्छौँ, दार्शनिक हिसाबले बुझ्छौँ, जीवन जगतलाई बुझ्छौँ, परिवर्तनलाई बुझ्छौँ। केही पनि निर्विकल्प हुँदैन। अवधिका लागि निर्विकल्प हुन्छ, अवधिका लागि निर्विकल्प हुन सक्छ। जस्तो अहिले नेकपा एमाले हालका लागि प्रतिपक्षमा निर्विकल्पै छ, अरू कोही प्रतिपक्ष आउनेवाला छैन। आउँदो चुनावपछि सत्यपक्ष हुनका लागि पनि यो निर्विवाद निर्विकल्प छ। आउँदो चुनावबाट फेरि यो सरकारमा जान्छ, यसको कुनै विकल्प पनि छैन। यो फेरि सधैँका लागि होइन, त्यो आवधिक निर्वाचन भइरहन्छ। म पनि अहिले अर्को व्यवस्था नभएसम्मका लागि अध्यक्ष रहन्छु, या अर्को व्यवस्था गर्नु नपरेसम्मका लागि, वा सामान्यतया भन्दा महाधिवेशनसम्मका लागि कसैले मलाई चुनौती दिइहालेको छैन, दिनुपर्ने छैन। किनभने हामी चुनौतीको खोजी गरेर दिनैपिछे पार्टीभित्र लफडा गर्दैन। चुनौतीको खोजी मात्रै हाम्रो काम होइन। हामी समस्या होइनौँ। मैले अक्सर भन्ने गर्छु, हामी समस्या होइनौँ, हामी समस्याका समाधान हौँ। हामी देशमा आएका समस्यालाई, पार्टीमा आएका समस्यालाई पनि समाधान हुन्छौँ। तसर्थ निर्विकल्प भन्ने कुरा केही पनि हुँदैन, कोही पनि हुँदैन। र स्वाभाविक रूपमा म अनुकूल समयमा जिम्मेवारी हस्तान्तरण गर्ने कुराको पक्षमा हुन्छु, त्यसमा विश्वास गर्छु। होला र पार्टी विभाजन भएपछि तपाईँको पालामा पार्टी विभाजन भयो भन्नु, मेरै नेतृत्व अन्तर्गत चुनावी तालमेल भएको, नेकपा एमाले नेतृत्वको त्यो तालमेलले अत्यधिक मत प्राप्त गरेको, अत्यधिक सिट प्राप्त गरेको, त्यसपछि मेरै नेतृत्वमा पुराना दुई धारका पार्टीहरू एकीकृत भएर एउटा एकीकरणको प्रक्रिया पूर्णता पाएको, देशले राजनीतिक समस्याहरूको समाधान पाएको, पृथकतावादको अन्त्य भएको, हिंसामा विश्वास गर्ने शक्तिहरू शान्तिपूर्ण राजनीतिको मूलधारमा आएको, संविधान नमान्ने शक्तिहरू संविधान मान्ने, संविधानमा अनबोर्ड गर्ने भन्ने धेरै कुरा हुन्थ्यो। संविधानको सर्वस्वीकार्यताको धेरै चर्चा हुन्थ्यो। त्यो संविधानको सर्वस्वीकार्यता पनि मेरै नेतृत्वमा, मेरै समयमा भएको थियो। अब केही मान्छेलाई बाक्लो दाल खान मन लाग्यो भनेर सानो हन्डी लिएर चौको बसाउन जाँदा अनि तपाईलाई दाग लाग्यो नि भन्ने, के को दाग लाग्छ? दाग लाग्ने त हन्डी बोकेर बाक्लो दाल बसाउन जानेलाई लाग्छ। अनि यहाँ नेकपा एमालेमा यत्रो लङ्गुर लाग्यो भन्छन् नि, लङ्गुर लागे जस्तो चाहिँ यत्रो हाँडी पर्तिर बसाउन किन जानु पर्यो घोप्टे भाग लाउनलाई? त्यसकारण त्यसको जिम्मा मैले लिइरहनु पर्ने होइन। यद्यपि म पार्टीको प्रमुख भएको हुनाले मेरो समयमा जुन ठाउँमा पार्टी पुगेको थियो मैले बचाउने कोसिस गरेँ। कोसिस गर्दा गर्दै पनि केही मानिसका मनोवृत्ति र प्रवृत्तिले गर्दा त्यसलाई बचाउन सकिएन। त्यसमा म दुखित छु। केही मान्छेलाई मैले सच्याउन खोजेँ, सकिनँ, दुखित छु। मैले पढाएका विद्यार्थी सबै डिस्टिङसनमा आउन्, 100मा 100 ल्याउन् भन्ने चाहन्छु। कोही त्यस्तो हुन सकेन, फेल भयो। म दुखित छु।
मैले नपढाएको भए त सबै डिस्टिङसन आउँदैन थियो होला। पढाएकै हुनाले डिस्टिङसन त आयो होला नि। अब कोहीले नपढ्ने पनि हुनसक्छ, कोही के हुनसक्छ, त्यस्तो पनि होला। एउटा प्रश्न गर्नुभएको छ, माधव नेपालजीले बृहत कम्युनिस्ट आन्दोलन बनाउने, बृहत कम्युनिस्ट आन्दोलन, घर जलाउने अनि खरानी बेच्ने अनि भन्ने सहर बसाउँछु, खरानी बेचेर सहर बसाउँछु, यी फाल्तु कुरा। मलाई नयाँ पार्टी दर्ता गर्न दिनुहोस् न, त्यसपछि एकता गरौँ। यो एकताको कुरा हो। पार्टी फुटाउने, नयाँ पार्टी दर्ता गर्ने अनि एकता गर्ने, यो कुनै एकताको बाटो हो, एकताको तरिका हो? यस्ता झुट कुराहरू, यस्ता चटके कुराहरूका पछाडि नलाग्न, त्यस्ता कुराहरूमा विश्वास नगर्न म सबैलाई आग्रह गर्न चाहन्छु। बृहत कम्युनिस्ट एकता, बृहत कम्युनिस्ट एकता भनेको के हो? नेकपा एमाले हो बृहत कम्युनिस्ट एकता, जसका 10औं लाख पार्टी सदस्य छन्, 20औं लाख जनवर्गीय सङ्गठनका सदस्य छन्। अनि कुन चाहिँ बृहत एकता हुन्छ? 1 दर्जन, 2 दर्जन, 3 दर्जन मान्छे भएका समूहहरू जोडेर 100 जना पुग्ला, बृहत भयो। 10 लाख सदस्य भएको, नेपाल व्यापी मात्रै होइन, जहाँ नेपाली पुगेका छन् त्यहाँ एमाले पुगेका छ। नेपाली व्यापी पार्टी छोडेर त्यसबाट चोइटिएर अनि अरू कता कति टुक्रा टुक्री भेला गरेर बृहत बनाउने अरे। अनि तपाईँहरूलाई पत्यार लाग्यो? भाइ बहिनीहरूले सोझै हुनुहुन्छ, सोध्नुहुन्छ यस्तो कुरा। सातौं महाधिवेशनमा मैले लोकतान्त्रिकरणको प्रस्ताव राखेका थिएँ। त्यो विचार गरेर होइन, गुट स्वार्थले, आफ्नो अहङ्कारले, आफ्नो वैयक्तिक स्वार्थले त्यसलाई अस्वीकार गरिएको थियो। त्यति बेलाको लिडरसिपले त्यसलाई सुन्न पनि मानेन। 8औं महाधिवेशन, 9औं महाधिवेशनमा ती कुराहरू सर्वस्वीकार्य। अहिलेको विधान संशोधनमा बहुपदीय प्रणाली, एउटा बहुपदीय प्रणाली मात्रै होइन, पार्टी जीवनको लोकतान्त्रिकरणको प्रस्ताव मैले गरेको थिएँ। पार्टी जीवनको लोकतान्त्रिकरण र अबको अवस्थामा एउटा महासचिव सर्वेसर्वा भएर पार्टीलाई स्मुथली, सहज ढङ्गले अगाडि बढाउन गाह्रो हुन्छ, काम सम्पादन गर्न पनि गाह्रो हुन्छ, म्यानेज गर्न पनि गाह्रो हुन्छ, व्यवस्थापन पनि गाह्रो हुन्छ। त्यसकारण अब बहुपदीय प्रणाली सहितको लोकतान्त्रिक अभ्यास पार्टीमा हुनुपर्छ भनेर मैले अगुवाई गरेको थिएँ। अहिले त्यस प्रस्तावलाई विरोध गर्नेहरूले फेरि यो चाहिँ प्रतिगामी कदम हो भन्ने प्रश्न उठाइरहेको छ। एउटा पद धेरै हुनु वा थोरै हुनु, कतिवटा सचिव बनाउनु, बहुपद भनेको कतिवटा हुन्छ? अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, यस्तै नै होला बहुपद भने। कि 10 दर्जन उपाध्यक्ष बनायो भने, 20 दर्जन महासचिव बनायो भने चाहिँ लोकतान्त्रिक हुने हो र? यस्तो व्याख्या सोच्नु हुँदैन, यस्तो धारणा राख्नु हुँदैन। हामीले लोकतान्त्रिक अभ्यासलाई छोडेका छैनौँ, छोड्दैनौँ। हामी नै लोकतन्त्रका हरेक क्षेत्रमा, विचारमा, समाजमा, राजनीतिक दलमा, दलहरूमा, निर्वाचनमा अथवा समग्र सामाजिक जीवन पद्धतिको रूपमा लोकतन्त्रलाई स्थापित र विकसित गर्न अभ्यासबाट अगाडि बढाउन चाहन्छौँ। त्यसर्थ हामीले लोकतन्त्र या लोकतान्त्रिकरण वा लोकतान्त्रिक पद्धति छोड्छौँ भन्ने कुरा यो कुप्रचार हो। त्यसकारण यो अहिले खुम्च्याएको पनि छैन, खुम्च्याउँदै पनि खुम्च्याइँदैन, लोकतन्त्र खुम्चिने विषय पनि होइन। अब जहाँसम्म कति चाहिँ सोझै हलबाट छानिनुपर्छ भन्दा अहिले पनि पार्टीभित्र लोकतन्त्रकै चर्चा गर्ने थुप्रै साथीहरू हुनुहुन्छ, जसले अध्यक्ष लगायत, प्रमुख नेता लगायत
सबै केन्द्रीय कमिटी छानेर त्यहाँबाट छानिनुपर्छ भन्ने। तर हामी के ठान्छौँ भने प्रमुख नेता सोझै उसको पपुलारिटी पनि परीक्षित हुनुपर्छ। अर्को कुरा, यो सधैँ प्रमुख नेताका लागि खेलबाड गरिरहने, तानातान गरिरहने, जोडघटाउ गरिरहने, लुच्छाचुडी गरिरहने कुरा होइन। अहिले पनि तपाईँहरूले देख्नुभयो, मलाई अध्यक्ष चाहियो, बराबरीको अध्यक्ष चाहियो, के चाहियो भन्ने कुरा चुनाव हारेका मान्छेले मलाई अध्यक्ष चाहियो भनेको तपाईँहरू देखिरहनु भएको छ। यस्तो खालको स्थितिमा यदि त्यही भित्रबाट केन्द्रीय सदस्यहरूभित्रबाट अध्यक्ष छान्ने खालको प्रणाली हामीले ल्यायौँ भने त्यसले के गर्छ भन्दा त्यो सधैँ त्यो अध्यक्ष फेर्ने वा प्रमुख नेता फेर्ने, अरू नेताहरू पनि फेर्न पाइने भयो भने अरू नेताहरू पनि फेर्ने, फलानु उपाध्यक्ष हटाइपाउँ, उसँग म प्रतिस्पर्धा गर्छु, मैले फेर्न पाउनुपर्छ भनेर विचार भन्ने, यो खालका कुराहरूको खेल भइरहन्छ। त्यसकारण त्यसले पार्टीभित्र स्थिरता स्थायित्व हुँदैन र लोकतान्त्रिक अभ्यासका नाउँमा अलोकतान्त्रिक गुटबन्दी, अस्वस्थ प्रतिस्पर्धा जस्ता कुराहरू भइरहन्छन्। त्यसर्थ हामी त्यस कुरालाई बढावा दिँदैनौँ। यसर्थ केही निश्चित पद सोझै प्रमुख नेता सोझै छानिनुपर्छ कार्यकर्ताबाट र अरू पदहरूबाट अनुकूल ढङ्गले पार्टी सञ्चालन गर्ने हिसाबले टिम मिलाउनुपर्छ। एउटा चाहिँ सोध्नुभएको थियो एउटा चेलीले जस्तो लाग्छ मलाई, तपाईँलाई निन्द्रा लाग्छ कि लाग्दैन? निन्द्रै लागेन भने त मान्छे त बौलाइहाल्छ। अर्कोले बाटो बिराउँछ अनि मलाई निन्द्रा नलाग्ने, जसले बाटो बिराउँछ उसलाई निन्द्रा नलाग्नु पर्ने ठाउँमा ऊ रिसोर्टमा गएर घुरेर सुत्ने, अनि म चाहिँ सही बाटोमा जाउँ भन्ने मान्छे चाहिँ ननिदाएर बस्ने हुन्छ कहीँ। त्यसकारण मलाई यस्ता उतार चढाव आदि इत्यादिबाट अवश्य म मानवीय संवेदना भएको मान्छे हो, संवेदनशीलता हुन्छ, तर म अनुकूल स्थिति हुँदाखेरि हौसिने, प्रतिकूल स्थिति हुँदाखेरि फेरि निराश हुने, त्यस्तो खालको गर्दैन। मैले जति खाना खाने हो त्यति खाना रुच्छ रुच्दैन कि भन्ने, कसैले मेरो निद हराम गरिदिए त्यसलाई चिन्तामा पारिदिएँ भन्ने ठान्छ भने त्यो भ्रम हो। कसैले थोपरी दिएको चिन्ता म बोकेर हिँड्दिनँ, कसैले दिएको पीडा म बोकेर हिँड्दिनँ, कसैले दिएको चिन्ताग्रस्त भएर त्यो बोकेर म अनिदो बस्दिनँ। त्यसकारण मलाई निन्द्रा लाग्छ र निदाएर खाएर आरामसँगले म कामलाई अगाडि बढाउँछु। त्यसकारण म चिन्ताग्रस्त भएर बस्ने, पुरपुरा हात लाएर बस्ने मान्छे होइन, फेरि अगाडि बढ्ने मान्छे हो। मोटामोटी साथीहरूले सोध्नुभएका प्रश्नहरू यिनै कुराहरू छन्। प्रश्नहरूभित्र सबै प्रश्नको मैले स्पष्ट पार्ने, तथ्यपरक ढङ्गले स्पष्ट पार्ने कोसिस गरेको छु। चित्त बुझ्यो होइन साथीहरूको? ल, धन्यवाद छ।